हेलो एन्ड नमस्ते एभ्रिवान। स्वागत छ तपाईहरुलाई मेरो च्यानल मानसी द नेपाली छोरीमा। साथीहरु, आज हामी लकडाउन भएका छौं, घरभित्र बसिरहेका छौं। कोरोनाको भयावह स्थिति आइपुगेको छ। विश्वभरि नै कोरोनाले आफ्नो आतंक मचाइरहेको छ र यो स्थितिमा लकडाउन हुनुभन्दा बेटर सल्युसन केही पनि हुन सक्दैन जस्तो लाग्छ। सरकारले एकदमै राम्रो निर्णय लिएको छ र उहाँले लिएको निर्णयलाई हामीले मान्नुपर्छ। त्यसको आदेशको पालन गर्न जरुरी छ, पालना गर्न जरुरी छ। यसलाई उल्लङ्घन नगरौँ र एउटा सभ्य नागरिकको हामीले पहिचान दिन पनि जरुरी छ। आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित राख्नेतर्फ हाम्रो कार्य हुन जरुरी छ। ओके, तर कता कता है कमन कोल्डका लक्षणहरू र कोरोना भाइरसका लक्षणहरू मिल्दोजुल्दो हुन्छ। हामी कति पनि नआत्तिउ नडराउँ, किनभने कमन कोल्डमा पनि हामीलाई ज्वरो आउँछ, रुगाखोकी लाग्छ हैन, र कोरोना भाइरसका लक्षण पनि त्यस्तै त्यस्तै छ। तर कोरोना भाइरस लागेको खण्डमा 101 डिग्रीदेखि 104 डिग्री फेरेनहाइटसम्मको ज्वरो आउने पहिलो लक्षण र त्यो ज्वरो आइसकेको 5-6 दिनपछि हामीलाई सुक्खा खोकी सुरुवात हुन्छ र त्यसपछिका आदि इत्यादि लक्षणहरू छँदैछन्। तपाईहरुले जहिले पनि अथेन्टिक न्यूज पढ्नुस्, WHO ले प्रसारण गरेका न्यूजहरू पढ्नुस्, फेक न्यूजको पछाडी नलाग्नुस्। रोग लाग्नु भन्दा पनि रोग लाग्यो कि भनेर डराउनुले हाम्रो लागि घातक सिद्ध हुन्छ। त्यसकारण अथेन्टिक न्यूज पढ्नुस्। आजको भिडियो त्यसैसँग रिलेटेड छ। हामीलाई सुक्खा खोकी लागेको खण्डमा या हामीलाई खोकी लागेको खण्डमा हामीले खोकी नियन्त्रण कसरी गर्न सक्छौं त्यस सम्बन्धी जानकारी लिएर म तपाईको सामु आएको छु। मलाई लाग्छ आजको यो भिडियो, आजको यो हेल्थ टिप्स तपाईको लागि उपयोगी हुनेछ। भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु है प्लिज। ओके, लागौं आजको टिप्स तर्फ। ओके, खोकी नियन्त्रणको लागि मैले तपाईहरुको लागि लिएर आएको छु 1, 2, 3 वटा उपायहरू र तपाईलाई जुन सजिलो लाग्छ तपाईले त्यसलाई घरमा युटिलाइज गर्न सक्नुहुनेछ। पहिलो छ सुक्खा खोकीको लागि। यदि तपाईलाई सुक्खा खोकी लागिरहेको छ, सुक्खा खोकी शरीरमा तापक्रमको वृद्धि भएपछि लाग्छ र शरीरमा तातोपन बढेको कारणले सुक्खा खोकी हामीलाई महसुस हुन्छ। त्यसमा कफ हुँदैन, घाँटीमा खसखस हुने हैन, र कन्टिन्यू रूपमा खोकी ख्वाङ खालको खोकी चाहिँ लाग्ने गर्दछ र यो 1-1.5 महिनासम्म पनि चल्न सक्छ यदि यसको उपचार हामीले समयमा गरेनौं भने। ओके, सुक्खा खोकीको लागि हामीले के गर्ने त? मैले मेरो पछिल्लो भिडियोमा जसमा मैले इम्युन पावर बढाउने र ग्यास्ट्रिकलाई कसरी निर्मूल पार्न सकिन्छ भन्ने एउटा मैले मेडिसिन बनाएको थिएँ, रेमेडी बनाएको थिएँ। त्यसमा मैले तपाईलाई कालो जिराको बारेमा पनि जानकारी दिएको थिएँ जसले खोकी नियन्त्रण गर्नको लागि हेल्पफुल हुन्छ। हजुर हो, त्यही कालो जिरा हामीले सुक्खा खोकीको लागि एकदमै उपयोगी 100% वर्क गर्छ यसले। यो कालो जिरा छ, तपाई हेर्न सक्नुहुन्छ, किराना पसलमा तपाईले यसलाई आनन्दले पाउन सक्नुहुन्छ। नपाएको खण्डमा के गर्ने त्यो पनि म तपाईलाई जानकारी दिनेछु है। ओके, कालो जिरा तपाईले के गर्नुस्, 1 गिलास पानी लिनुस्, त्यसमा 1 चुट्की, यसरी 1 चुट्की निकाल्नुस्। 10-12 दाना, 10-15 दाना चाहिँ यसको निस्किन्छ। त्यसलाई बोइल गर्नुस् र 1-2 मिनेट बोइल हुन दिनुस्। त्यसपछि त्यसलाई छोप्दिनुस्, मनतातो हुन दिनुस्। मनतातो भइसकेपछि त्यसलाई ग्लासमा के भन्छ छानेर निकाल्नुस् र त्यसलाई राति सुत्ने बेलामा चाहिँ तपाईले पिउनुहोस्। 3 दिनसम्म तपाईले त्यसलाई गर्न जरुरी छ। प्लिज, हाम्रो बानी कस्तो छ भनेपछि अलिकति निको हुनसाथ हामी छोड्दिन्छौं र फेरि ओहो यसले त कामै गरेन भनेर फेरि अर्को दिन 2 दिनपछि फेरि कन्टिन्यू गर्छौं। त्यो गर्ने होइन। यसलाई लगातार तपाईले 3 दिनसम्म प्रयोग गर्न जरुरी छ। मैले तपाईलाई डेमोको लागि यहाँ ल्याएर आएको छु। मैले बनाएको थिएँ, कालो जिरा यसमा राखेको छु र कालो जिराको पानी हो यो। तताएर यसलाई छानेर, मैले चाहिँ छानेको छैन, तपाईलाई शो गर्नको लागि यहाँ ल्याएर आएको छु। यसलाई राति सुत्ने बेलामा चाहिँ पिउनु होला। ओके, सुत्ने बेलामा पिएर सुत्नुस्। 3 दिनसम्म यसलाई कन्टिन्यू गर्नुस्। ओके, तपाईसँग कालो जिरा पर्याप्त मात्रामा छैन या तपाईसँग कालो जिरा उपलब्ध छैन भने त्यसको खण्डमा के गर्ने? अस्ति पनि मैले बताएको थिएँ, जो सादा खैरो जिरा हुन्छ, हाम्रो घरमा हुन्छ, जो किचनमा हुन्छ, त्यसलाई पनि तपाईले यस्तै मेथड अनुसार पकाएर खान सक्नुहुन्छ। यदि त्यो पनि सम्भव छैन भने चाहिँ तपाईसँग मेथी होला घरमा, मेथीलाई भिजाउनुहोस्, मेथीमा मिश्री राख्नुहोस्। चिनी नराख्नु होला, चिनी व्हाइट पोइजन हो। चिनीको काम, मिश्रीको काम चिनीले गर्न सक्दैन।
त्यसकारण मिश्री राख्नुहोस्। मिश्री र मेथीलाई भिजाउनुहोस्, 2-4 घण्टा भिज्न छोडिदिनुहोस्। त्यस पछाडि त्यसको पानी छानेर खानुहोस्। त्यसले पनि हाम्रो सुक्खा खोकीलाई नियन्त्रण गर्नको लागि अत्यन्तै हेल्पफुल हुन्छ। तर सबभन्दा बेस्ट चाहिँ कालो जिरा नै हो है। ओके, अब यो त भयो सुक्खा खोकीको लागि। अब दोस्रो उपाय के छ त हामीसँग छ, हामीले यत्र तत्र सर्वत्र हामीले सुनिरहेको, अहिले झन् यो कोरोना भाइरसको आक्रमण भएदेखि त हामीले पर्याप्त मात्रामा न्युजमा होइन, नेटमा जताततै हामीले सुनिरहेका छौँ, बोझो। बोझो अत्यन्तै उपयोगी हुन्छ। हो, एकदम ठिक कुरा हो यो। बोझो अत्यन्तै खोकीको लागि ठिक हुन्छ। तर सुक्खा खोकीको लागि बोझो सबभन्दा बेस्ट हुन्छ भन्ने चाहिँ होइन है। बोझोले कफवाला खोकीको लागि एकदमै राम्रो काम गर्छ र अलिअलि सुक्खा खोकीलाई पनि कन्ट्रोल गर्छ। बोझो तपाईँले चिन्नु भएको छ होला पक्कै पनि। हाम्रो गाउँघरमा, हाम्रो जताततै यो भेट्न सकिन्छ। विशेष गरी पानी धेरै चाहिन्छ यसलाई हुर्किनको लागि। यसको प्लान्ट मैले तपाईँलाई सो गर्नको लागि ल्याएको छु। यो बोझोको जरा हो। यसको जरा एकदमै गहिरोसम्म जाने हुनाले यसलाई चाहिँ गमलामा यदि तपाईँले रोप्नुहुन्छ भने अलिक गहिरो र चौडो गमला तपाईँले लिन जरुरी छ। ओके, बोझोलाई तपाईँले यसरी उखेल्नुहोस्, यसलाई सफा गर्नुहोस्। हेर्नुहोस्, यसको प्लान्ट चिन्नुहोस् है। ओके, यसलाई तपाईँले मजाले सफा गर्नुहोस्। त्यस पछाडि यसलाई यसरी सानो सानो टुक्रा पारेर तपाईँले सानो सानो टुक्रामा यसलाई काट्नुहोस् र यसलाई ड्राई गरिदिनुहोस्। घाममा 4 देखि 5 दिनसम्म यसलाई तपाईँले सुकाउनु भयो भने यो मजाले चरक्क सुक्छ। यसमा ढुसी लाग्न पाउँदैन र तपाईँले पछि पुरै वर्षभरि नै यसको उपयोग गर्न सक्नुहुन्छ। अलिअलि खोकी लाग्यो भने यसको एउटा कुटका मैले यो सुकाएर राखेको थिएँ, तपाईँलाई सो गर्नको लागि मैले यहाँ राखेको छु। यसरी सुकेको चिजलाई तपाईँले वर्षभरि नै खोकी लागेको खण्डमा अलिकति मुखमा च्यापेर युज गर्नुभयो भने पनि तपाईँको खोकीलाई यसले नियन्त्रण गर्छ। अब सानो बच्चा छ, 1 वर्ष 2 वर्षको बच्चा छ होइन, उसले त अब यो कुटकाहरू राखेर च्यापेर निल्दिन सक्छ, घाँटीमा अड्किन सक्छ। त्यसलाई कसरी हामीले नियन्त्रण गर्ने त? उसको खोकीलाई हामीले कसरी नियन्त्रण गर्ने त भनेपछि तपाईँले यसरी नै लिएको यो 2-3टा कुटकाहरूलाई चाहिँ पिस्दिनुहोस् मजाले यस्तै ओखलमा होइन। सानो ओखलमा तपाईँले कुटकालाई कुट्दिनुहोस् र त्यसको रस निकालेर बच्चालाई आधा चम्चाभन्दा थोरै, दिनको 2 चोटि आधा चम्चाभन्दा पनि थोरै चाहिँ तपाईँले पियाइदिनु भयो भने पनि उसको खोकी नियन्त्रण हुनेछ। ओके, अब तेस्रो उपाय हामीसँग अर्को, बोझो पनि उपलब्ध भएन, कालो जिरा पनि उपलब्ध भएन भने पनि अर्को तेस्रो उपाय पनि हामीसँग छ खोकी नियन्त्रणको लागि र कफवाला खोकीको लागि सबभन्दा बेस्ट आइडिया है। यदि कफ छ, कफवाला खोकी छ भने यो जतिको उत्तम आइडिया अरू केही हुनै सक्दैन। ओके, त्यसको लागि तपाईँले लिनुपर्ने हुन्छ अदुवा। अदुवालाई तपाईँले यस्तै ओखलमा कुट्दिनुहोस्। मैले तपाईँलाई सो गर्नको लागि कतिको बारीक कुट्ने भन्ने कुराहरू पनि मैले यहाँ देखाउन गइरहेको छु। यसरी कुट्नु होला, यतिसम्मको यसको लेदो बन्न जरुरी छ। यसबाट रस चाहिँ निकाल्ने होइन, तर यतिको मसिनो चाहिँ गरी चाहिँ तपाईँले यसलाई कुट्नु होला। कुटिसकेपछि तपाईँले लिनुपर्ने हुन्छ मह। अदुवा र महलाई तपाईँले यस्तै एउटा फलामको भाँडोमा है, किनभने महलाई तताउनु हुँदैन भन्ने हामीले सुनिरहेको हुन्छौँ, तर फलामको भाँडोमा तपाईँले तताउनु भने त्यसको नेगेटिभ असर केही पनि हुँदैन। फलामको भाँडोमा तपाईँले महलाई र अदुवालाई राखिदिनुहोस्। सानो आगोमा 3-4 मिनट त्यसलाई पाक्न दिनुहोस्। मह र अदुवाको मिश्रणको कलर यो हुन जरुरी छ, खैरो कलर यसको आउन जरुरी छ। खैरो कलर आइसकेपछि तपाईँले त्यसलाई एकछिन छोडिदिनुहोस्। अलिकति तातो तातो हुने क्रममा तपाईँले यसरी चम्मचमा लिएर खान सके अति राम्रो, तर बच्चाहरूले चाहिँ तातो खान मान्दिँदैनन्। त्यसको लागि तपाईँले गर्ने के त भनेपछि अलिकति हातमा पानी लिनुहोस्, त्यसलाई गोलो गोलो गरेर यसरी बल्सहरू बनाइदिनुहोस्। मिठाई जस्तो मानिन्छ, चक्लेट जस्तो मानिन्छ। टुथपिक छ भने टुथपिकमा लगाएर दिएर ललिपप जसरी पनि बच्चालाई दिन सक्नुहुन्छ। अदरवाइज यत्तिकै खायो भने पनि बच्चाले टफी जस्तै मानेर यसलाई खान्छन् र खोकी पनि यसले ठिक गरिदिन्छ। यसलाई पनि तपाईँले प्रयोग गर्ने 3 दिनसम्म हो। यसलाई कन्टिन्यू रूपमा तपाईँले 3 दिन राति सुत्ने बेलामा, अरू बेला चाहिँ होइन है, सुत्ने बेलामा खाएर अरू कुरा खाइसकेपछि सुत्ने बेलामा यो खाएर छपक्क सुतेपछि यसले 3 दिनभित्रमा कफवाला खोकीलाई पुरै तरिकाले निर्मूल पारिदिन्छ। ओके, अब हामीसँग हुनसक्छ कसैले अदुवा खान नहुने बिरामी पनि हुन सक्नुहुन्छ। उहाँहरूको लागि चाहिँ के गर्ने भनेपछि बिहान उठ्ने बित्तिकै 1 कप तातो पानी तताउनुहोस्, पुरै उमाल्नुहोस् त्यसलाई हैन, र पुरै भकभक उम्लिएको पानीमा 1 चम्चा मह चाहिँ तपाईँले त्यसमा घोलिदिनुहोस्। 1 चम्चा मह घोलिदिनुहोस्।
बजारबाट किनेर ल्याएको मह पनि हुनसक्छ या घरबाटै किनेर ल्याएको मह पनि हुनसक्छ। त्यसलाई मजाले घोलिदिनुहोस् र तातो तातो चिया जसरी हामीले खान्छौँ नि सुरुप सुरुप गरेर तातो हो त्यसरी नै चिया जसरी नै तपाईँले खानुहोस् र त्यस पछाडि मात्रै टोयलेट जानु होला है। पहिलो उठ्ने बित्तिकैको पहिलो पिसाब नफेरिकन तपाईँले त्यो पिउन जरुरी छ, अदरवाइज त्यसले काम गर्दैन। ओके, त्यो पनि तपाईँले 3 दिनसम्म गर्न जरुरी छ। 3 दिन गरेको खण्डमा त्यसले पनि कफ निकालिदिन्छ र खोकीलाई नियन्त्रण गरिदिन्छ। यो गर्न सक्नेले यो गर्नुहोस्, अदरवाइज तपाईँसँग अप्सन धेरै नै छ। मैले 4वटा अप्सन दिएँ, 3वटा चिज युज गरेर 4वटा अप्सन दिएको छु। तपाईँलाई जुन ठिक लाग्छ त्यो गर्नुहोस् र खोकीलाई नियन्त्रण गर्नुहोस्। ओके, र प्लिज खोकी लाग्यो भन्दैमा मलाई कोरोना भाइरसले नै खोकी लाग्यो कि भन्ने डर त्रासमा चाहिँ नबाच्नु होला। तपाईँले सेफ्टी मेजर्सहरू अपनाउनु भएको छ, 5-6 चोटि दिनमा साबुन पानीले हात धुनु भएको छ, सेनिटाइजर प्रयोग गरिरहनु भएको छ हैन, इम्युन पावर बढाउनको लागि आफूले खानुपर्ने चिजहरू खाइराख्नु भएको छ भनेपछि र बाहिर जानु भएको छैन, आफूलाई घरमा नै सेफ गरेर राखिराख्नु भएको छ भने हामीलाई केही पनि हुँदैन। यो यी लक्षणहरू त कमन कोल्डका पनि हुन्छन्, पानी परिरहेको छ हैन, मौसमले पनि साथ दिइरहेको छैन, चिसो पनि लागिरहेको हुनसक्छ हामीलाई। त्यसकारण यी उपायहरू अपनाउनुहोस् र स्टे ह्याप्पी, स्टे हेल्दी, घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस् हैन। यसलाई भ्याकेसनको रूपमा लिएर परिवारसँग एउटा टाइम स्पेन्ड गर्नुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। तपाईँलाई मन परेमा प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला। थ्याङ्क यू। अर्को भिडियोमा भेटौँला। बाई बाई।